ललितपुर नृत्य निर्देशन संघका अध्यक्ष श्री प्रदीप रम सिंह डंगोलको समन्वयमा जिल्ला समिति ललितपुरले पाटन स्थित जेएम कम्प्लेक्सको दोस्रो तलामा रहेको पाटन प्याथ ल्याबले नेपालका वरिष्ठ कलाकारहरूका लागि असार महिनाभरि क्याम्पेनको आयोजना गरिएको छ। स्वास्थ्य परीक्षण कार्यमा आज वरिष्ठ कलाकार मोहन निरौला, रविन्द्र खड्का, धीरेन साक्य, सृजना खत्री, रमेश्वरी पुनाकोटी र मिना जिरेलले पाटन प्याथ ल्याबमा आएर नमस्ते एभ्रिवान, म गायिका सृजना खत्री हाउडे माया। म यति बेला पाटन प्याथ ल्याबमा छु, यहाँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अनि आज चाहिँ म आफ्नो होल बडी चेकअपको लागि यहाँ आएको छु। मैले चाहिँ अहिलेसम्म अब विभिन्न टेस्टहरू बिरामी हुँदा गरेको थिएँ, तर होल बडी चेकअप गरेको थिएन। आज फर्स्ट टाइम गरिरहेको छु। हामीले आफ्नो हेल्थको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो दैनिक लाइफ त आफ्नो ठाउँमा छ, त्यसैले आफ्नो हेल्थको केयर गर्नको लागि हामीले चाहिँ एभ्री सिक्स मन्थमा सकेसम्म हाम्रो होल बडी चेकअप गरेको एकदमै राम्रो हो। पछि समस्या आउनुभन्दा पहिला नै आफ्नो केयर गरेको धेरै राम्रो हो। पाटन प्याथ ल्याबमा चाहिँ यति बेला एकदमै डिस्काउन्ट प्राइजमा चाहिँ होल बडी चेकअप भइरहेको छ। जम्मा 2800 मात्रामा यहाँहरूले आफ्नो होल बडी चेकअप गरेर आफ्नो बारेमा थाहा पाउन सक्नुहुन्छ। अत्यन्तै एकदमै रिजनेबल प्राइस छ। अरू धेरै सर्भिसहरू यहाँ रहेको छ। यहाँहरूले जुनसुकै समस्या पनि यहाँ हुन्छ, समस्याको समाधान हुन्छ। राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ, ल्याब यहीँ छ, होइन, हरेक कुराहरू पाटन हस्पिटलको नजिकै रहेको छ, त्यसैले यहाँहरू यहाँ आएर सर्भिस लिन सक्नुहुन्छ। अरू धेरै प्याकेजहरू छ हेल्थ सम्बन्धीको, यहाँहरूले लाभ लिन सक्नुहुन्छ। सबैजना एकचोटि पाटन प्याथ ल्याबमा भिजिट गर्नुहोला अनि आफ्नो स्वास्थ्य लाभ गर्नुहोला भन्न चाहन्छु। हामी के अरे यो पाटन एरियामा हामी यो पाटन प्याथ ल्याबमा आएका छौँ। हाम्रो निवर्तमान अध्यक्ष रविन्द्र भाइ, मोहन भाइ अध्यक्ष, कलाकार सङ्घ अध्यक्ष मोहन भाइ, अब हाम्रो बुढलाकोटी भाइ, हाम्रो प्रदीप भाइ, हामी आज अब यो ल्याबमा र हस्पिटलमा किन आएको भन्ने कुरा त अब त्यसै पनि थाहा, मान्छेलाई थाहा भन्ने कुरा हो। र आज एउटा स्पेसली एउटा यहाँ हाम्रो प्रदीप भाइको ले जोइन गराइदिनु भयो, एउटा यहाँको हाम्रो वृन्दा ब्यामसँग हामी एउटा चेकअपको लागि हामी यहाँ आएका छौँ। यो जस एकदम सुविधा सम्पन्न रहेछ यो पाटन प्याथ ल्याबमा। यहाँ अहिले भर्खर पनि ब्लड दियौँ, हामी सबै ब्लड दियौँ, अहिले हाम्रो इसिजी भइसकेको छ, अब त्यसपछि हाम्रो भिडियो एक्सरे हुँदैछ। जस यो ल्याबमा एकदम राम्रो लाग्यो, एकदम म आएको थिइनँ, फर्स्ट टाइम हो यो सबै। यसको देन चाहिँ हाम्रो प्रदीप भाइमा जान्छ, यसको उहाँले जोइन गराएर हामी चाहिँ यहाँ उपस्थित हुन पायौँ र अहिले फेसिलिटीहरू पाउने कुराहरू पायौँ। र अब आउने हामी जुन मोहन दाईले हाम्रो अध्यक्षजीले जुन कलाकारको समस्या देखेर कुनै एउटा कुरा अघि राख्नुभएको छ, त्यो एकदम फ्याक्ट कुरा हो, एकदम सच्चा कुरा हो। र यो कुरा पनि हामीले यहाँका अध्यक्षलाई पनि राखिसकेका छौँ, सम्भवतः उहाँहरूको मिटिङ बसिसकेपछि हुन्छ भन्ने आश्वासन दिनुभएको छ। त्यो उहाँले चाहिँ कलाकारलाई, सम्पूर्ण कलाकारहरूलाई यो ल्याबमा आइसकेपछि, इन्ट्री गरिसकेपछि, उहाँहरूको सम्पूर्ण चेकअप गरिसकेपछि के प्रब्लमहरू आउँछन् त त्यस्तो कुरामा ध्यान दिएर हुने सहुलियतहरू दिएमा एकदम हामी आभारी हुने थियौँ, एकदम खुसी हुने थियौँ त्यसमा। र आज हामी म यो फर्स्ट टाइम यो ल्याबमा आएको थिएँ, पहिलोचोटि आउँदा नै म एकदमै एक्साइटेड भएको छु, किनभने सबै कुराको फेसिलिटिजहरू, सबै कुरा चेकअपहरू गर्ने तरिकाहरू एकदमै सजिलो सुलभ रहेछ। जस आगामी दिनहरू पनि यो प्रगति उन्नतिको कामना गर्दछु। यो ल्याब अझ योभन्दा अझै राम्रो उन्नतिमा जाओस्, प्रगतिको सिँढीमा चढ्दै जाओस्, अझै राम्रो राम्रो गर्दै जाओस् भनी भन्न चाहन्छु। यस्तै गति अब हाम्रो नमस्कार। पहिला त परिचय गर्नु पऱ्यो आफूले आफूलाई। रविन्द्र खड्का, निवर्तमान अध्यक्ष नेपाल चलचित्र कलाकार सङ्घ। यहाँ वर्तमान अध्यक्ष आदरणीय मोहन निरौला दाई हुनुहुन्छ। सँगै हामीका लोकप्रिय एकदम चर्चित नायक, हाम्रो पहिला कलाकार सङ्घको उपाध्यक्ष पनि हो, पूर्व उपाध्यक्ष धीरेन साक्य हुनुहुन्छ। वर्तमान अध्यक्ष हुनुहुन्छ त्यहाँ अहिले हाम्रो रामेश्वर बुर्लाकोटीजी,
सचिव अध्यक्ष नै होला आफ्नो सचिव वर्तमान सचिव हुनसक्छ मेरो बोली हो होइन त्यसपछि हाम्रो अब उहाँ प्रदीप रमन जसले गर्दा हामी आज नाता जोड्यौँ प्रदीप रमन सिंह अब उहाँ चाहिँ निर्देशक ललितपुरको अध्यक्ष पनि हुनुहुन्छ यो हामीलाई आज जोडाउने सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ हाम्रो वृन्दाजीसँग यो जस्तै पाटन प्याथल्याबसँग जोडाउने चाहिँ प्रदीपजी हो त्यहाँ धन्यवाद सबैभन्दा ठुलो कुरो पहिला हामी यो चलेकै प्याथल्याब हो हामीले आज एउटा मौकाले हामी आफूले पूर्ण रूपमा आफ्नो स्वास्थ्य परीक्षण गर्न पायौँ बेला बेलामा स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने हामीलाई पनि थाहा थियो तर उहाँहरूले नै हामीलाई बोलाएर यहाँ आउनु सौभाग्य पाइयो धन्यवाद वृन्दाजी लगायत यो पाटन प्याथल्याबलाई धन्यवाद बाँकी हाम्रो वर्तमान अध्यक्षज्यू आदरणीय मोहन निरौला दाइले केही बोल्नुहुन्छ अब यहाँले जुन सेवा दिनुभएको छ यो प्याथल्याबले यो अनुकरणीय छ र कलाकारहरूलाई पनि एउटा सहुलियतमा यो सेवालाई पनि विस्तार गरिदिनु भने कलाकारलाई पनि राम्रो हुन्थ्यो यहाँहरूलाई पनि एउटा कलाकारसँग सम्बन्ध जोडिने एउटा बाटो भन्थ्यो यही हो हामी पाटन प्याथल्याबको मेम्बर भयो धन्यवाद धन्यवाद